guys, welcome back to the channel. It's your boy Mr. Simon here. Look guys, आज म अर्को ब्रान्ड न्यू ब्लग लिएर आइसकेको छु र यस धेरै दिनपछि ब्लग आएको छ र आजको ब्लग चाहिँ के हुने होला भन्दाखेरि आज चाहिँ रहेको छ डग डे आज चाहिँ म यसो सुलो भान्छु सोच्दैछु। अब हेरौँ उनीसँग पैसा माग्छु, पैसा दिनु चाहिँ दिनु थाहा छैन, बट यस आई निड मनी। लगाएर म हल्का सुलो भान्छु सोच्दैछु। भोलि चाहिँ मेरो बर्थडे रहेछ, सो यस विस गर्नुभयो सबैजनाले। लेट्स गो। सो यस कडा होइन फाइनली यसो कडा लगाएर अब फाइनली कपाल काट्ने पछि भइसकेको छु। आज कपाल काट्न जान्छु म टक्कसँगले, अनि भोलि बर्थडेमा टक्कसँगले ह्यान्डसम हुनु परेन। यस कडा ल ह्याप्पी डग डे। अब लेट्स सी भोलि अहिले हान्नुपर्छ बर्थडेमा, अनि भोलि यसो ब्लग बनाउँछु अलिअलि, त्यही हो। लेट्स गो।